अहिलेसम्म कसै नेताले ल्याएर अनुगमन गराउनु भएको छैन नि बाबा। कतिको गयो भन्ने कुराहरू त अनुगमनै गराउनु भएको छैन। गाह्रो त छ पारी जानलाई। यहाँ बाटो कहिले घटिने हो कहिले पारी जाउँ भनेर यहाँ टिरी लाग्छ। उता हाम्रो खेत पारी नै छ। राजनीतिका पसल चलाएकाहरूको अवस्था फेरिए होला तर गाउँ बस्तीको तस्बिर फेरिएको छैन। यी जनता हुन् हो, यी यो देशका जनता हुन्। राजनीतिको पसलमा आउने ग्राहक यिनै हुन्। उहाँले पनि यसै पुललाई भज्याएर खानु भएको के। म एउटा यहाँ शमशान घाट बनाउने छु, तटबन्धनका कुराहरू ल्याउने छु। उहाँको नारा पनि थियो, एजेन्डा पनि थियो चुनावको बेला। खै त उहाँको नारा र एजेन्डा म त्यो पनि भन्न चाहन्छु कि उहाँलाई पनि। अहिले पनि एडभेसन आइरहेछ तपाईको। अहिले डुग्रिरहेछन् नेताहरू डुग्रिरहेछन् लक्ष्मणजी के गर्ने कसरी गर्ने भनेर। तर तिनीहरूले अहिले पनि अब मौका छ, तिनीहरूलाई भन्ने छ, अहिले भन्ने समय हो। टोनके लागि पुल बना दे, न पुल न सुल जिता देती न पुल न सुल। हामी पुल हाल्छौँ, त्यो नदीमा पुल हाल्ने न केही हामी भोट दिएर जिताउँछौँ। तिनले बिस्री जान्छ के हो, हामी और त केही दिँदैन। यो हाम्रो अध्यक्ष जितेको अध्यक्ष, हामीलाई सबै टिकट दिएको जिताएको, यसको राटै बिराटै कति हामी घुमेको, कति हामी गराटा दिएको अध्यक्षलाई कतिचोटि म भन्दै आज मेरो त्यो ओठ मुख सुकिहाल्यो। अवधि सक्ने भइसक्यो। आजसम्म पुल सानो त्यो बौराहामा पुल बनेको होइन। नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। कठै बरा यो देशको राजनीति, नेताहरूले जहिले पनि आफ्नै भलो सोच्ने, जनताको नाम जपेर ध्यान बस्ने राजनीतिका गुरुहरूले पद र कुर्सी बाहेक केही देखेनन्। छेपारोले रङ फेर्न समय लाउला तर हाम्रो देशका नेताहरूले पद पायो भने रातारात रङ फेर्न पनि समय लाउँदैनन्। देशकै शक्तिशाली बनेको कम्युनिस्ट पार्टीको हविगत देखियो। के थियो, के भयो, कहाँ जानु थियो, कहाँ पुग्यो, जनतालाई देखाइएको सपना के थियो, के भइदियो। आफै पार्टीभित्रका नेताहरू विरुद्ध कुर्लिने नेताहरूको लडीबडी देख्दा यस्तो लाग्छ राजनीति अब राजनीति रहेन, यो त लाजनीति भइदियो। पार्टीभित्रका छेपारे प्रवृत्तिका नेताहरूकै कारण सिङ्गो देशले दुःख पाइरहेको छ। आफूले पद पाए राष्ट्रवादी, पद नपाए राष्ट्रघाती भन्ने नेताहरू भएसम्म सबैको हविगत यस्तै हो। राजनीतिमा मिले पनि पसल चल्ने, लडाई भए पनि झन् अर्को नयाँ पसल खोल्न मिल्ने मालिकलाई के को चिन्ता। ग्राहक यो देशका जनता छँदैछन्। यस्तै राजनीतिक संस्कारले विगतदेखि नै अहिलेसम्मको सिस्टम चलाइरहेको छ। उमेर पुगेर आराम गर्नुपर्ने बेला यिनैलाई चाहिने पद, यिनैलाई चाहिने सुविधा, यिनैलाई चाहिने अन्य आसेपासे र यिनकै आसेपासेले पेट भरुन्जेल खानुपर्ने जनता मरे मरुन् तरे तरुण फेरि पनि जनताकै लागि राजनीति गरिरहेका छौँ भनेर भन्न छोडेका छैनन्। देश विकासको बाटो लम्किएन भनेर गाली गर्ने हामी पनि यिनकै पछाडि दौडिरहेका छौँ। पार्टीको यो देशमा समाजवादको नारा लाउनेहरू कहाँ कम छन् र पार्टीकै लागि नारा लगाइरहेका छन्। समाजवादको नारा लाउनेहरू कति आए कति गए त्यसको हिसाब छैन, तर जनताको जीवनमा समाजवाद कहिले आएन। यसको उदाहरण गाउँ बस्तीमा देख्न सकिन्छ। देश चलाउने शासकहरू हो, समाजवादको नारा लाउनेहरू हो। बस्तीका जनतालाई हेर, के तपाईहरूले काठमाडौँमा बोलेको कुरा गाउँ बस्तीमा लागू भएको छ? राजनीतिका पसल चलाएकाहरूको अवस्था फेरिए होला तर गाउँ बस्तीको तस्बिर फेरिएको छैन। यी जनता हुन् हो, यी यो देशका जनता हुन्। राजनीतिको पसलमा आउने ग्राहक यिनै हुन्। तर हालत हेर्नुहोस्, बर्खाको भेलमा ज्यानको बाजी लगाएर नदी तर्नु पर्ने बाध्यता छ। देश हाँक्ने शासकहरू हो। हेर यो तस्बिर, जनताको हालत यस्तो छ। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 10 मा रहेको पथरिया नदीमा पुल नहुँदा जनतालाई समस्या भएको छ। चुनावमा दुई हात जोडेर जनतालाई नमस्कार गर्नेहरूको कमी थिएन, तर चुनाव आएर गएर फेरि अर्को चुनाव आउने बेला भइसक्यो।
बस्तीमा पुल बन्न सकेको छैन। नदीको पुल हालिदिने नेता अहिलेसम्म कैलालीको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 पथरिया नदी जो यो पर्दछ आसपासका जनताले भेटेका छैनन्। यही बेला चुनाव जितेकालाई जनताले प्रश्न गरिरहेका छन् कि यही नै हो गाउँ गाउँमा आएको सिंहदरबार, के यसरी नै नदीमा तरेर हो गाउँ गाउँमा सिंहदरबारको नारा परिवर्तन हुने? नेतालाई आवश्यक पर्दा तुरुन्तै निर्णय गर्न सक्ने तर जनतालाई एउटा पुल दिन नसक्ने हो भने यो खोक्रो राष्ट्रवाद र खोक्रो समाजवादको नारा लाउनु बेकार हो। जनताका लागि राजनीति गरेका छौं भन्नु पनि बेकार हो। गफ हान्ने गफाडीले मञ्चमा के बोले के बोलेनन् त्यसको माने नलाग्ला, तर जुन तस्बिर स्पष्ट देखिएको छ, जुन तस्बिरमा जनताले समस्या भोगिरहेका छन्, वर्षौंदेखिको यही पीडा झेल्ने जनताहरूले अहिले पनि नेताहरूलाई सोधिरहेका छन्, नेताज्यू हाम्रो गाउँमा पुल कहिले बन्छ? यो पथरिया नदीमा पुल बनाउने दायित्व कसको हो? अहिलेसम्म पुल बनाउनु पर्दैन? यहाँका जनताले जनबोली मार्फत सुनाइरहेका छन् र सोधिरहेका छन्। कार्यक्रम जनबोली टिम त्यहाँ पुगेको छ र जनताको कुरा सुनेको छ। यति मात्र होइन, जनताको घर घर र बस्ती बस्तीमा पुग्ने कार्यक्रम जनबोलीमा हामी हो यी खबर देखाउँछौँ, यस्तै खबर देखाउँछौँ जहाँ पुल बनेन, जहाँ बाटो बनेन, जहाँ जनतालाई समस्या परेको छ, यी खबर देखाउनु र शासकहरूलाई सुनाउनु हाम्रो कर्तव्य मात्र होइन, यही पथमा हामी निरन्तर हिँडिरहेका छौँ। धेरै दर्शकको साथ र माया तपाईहरूको छँदैछ। आजको कार्यक्रम जनबोलीमा हामी कैलालीको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 मा रहेको यो पथरिया नदीको पुलको प्रसङ्ग खरो रूपमा उठाउँदैछौँ। हाम्रा सहकर्मी रमित पाण्डे त्यहाँ पुग्नु भएको छ, जनतासँग कुरा गर्नु भएको छ, जनताका गुनासा सुन्नु भएको छ र बाँकी जनताले के भने गाउँ गाउँका सिंहदरबारमा बस्नेहरूलाई उनीहरूले सन्देश के सुनाए, हेरौँ यी रिपोर्टबाट। यी हुन् जनता, यो देशका जनता। नेता बनाउने, सांसद बनाउने, गाउँ गाउँका सिंहदरबारमा बस्ने सबै जनप्रतिनिधि बनाउने राजनीतिको क्रूर दृश्यमा जनताको पीडा यस्तो छ। पुल बनाउनेले बनाइदिएनन्, वर्षाको भेलमा ज्यानको बाजी थापेर वारपार गर्नुपर्ने बाध्यता यहाँका जनतालाई छ। वडा नम्बर 10 लाई जोड्ने यो नदीमा पुल छैन। मानिसहरू पुल नहुँदा निकै समस्या छन्। स्कुले बालबालिका पुल नहुँदा पारी र वारी, स्कुल यता छ तर बालबालिका पारी छन्, बालबालिका आउन पाउँदैनन्। नागरिकहरूका खेत पारी छन्, खेती लगाउन या केही गर्न पारी गयो भने कहिलेकाहीँ ठुलो नदी आयो भने त्यहीँको त्यहीँ रोकिनुपर्ने बाध्यता छ। नभए धेरै किलोमिटर घुमेर केही तलबाट गाउँ आउनुपर्ने बाध्यता यहाँका नागरिकको रहेको छ। गाउँ गाउँमा सरकार आयो भनियो, खै सरकार आएको यहाँका जनताले महसुस गरेका छैनन्। यस्ता ठाउँमा पुल सरकारले बनाएन, कसरी सरकार आएको महसुस हुन्छ? मानिसलाई चाहिने बाटोघाटो पुल यस्ता त अनिवार्य चाहियो। खेतीपाती हुन्छ, अन्न उत्पादन हुन्छ, तर बेच्न पर्यो र घर ल्याउनु पर्यो भने पुल नहुँदा निकै समस्या भएको छ। लामो समयदेखि जनताले पुलको माग गरिरहेका छन् तर पुल भने कसैले बनाएनन्। यस क्षेत्रमा धेरै सांसद आए, धेरै सांसद खाए यो ठाउँले, धेरै जनताले भोट दिएर सांसदलाई जिताए, नेता बनाए, नेता धेरै बने, घर बने नेताका, तर यो ठाउँमा पुल भने बनेन। अप्ठ्यारो त छ पारी जानलाई। यहाँ बाटो कहिले घटिने हो, कहिले पारी जाउँ भनेर यहाँ टिरे लाग्छ। उता हाम्रो खेत पारी नै छ, हामी जहिले पनि पारी जान्छौँ, उताको पनि यता आउँछन् अनि धेरै समस्या छ त हामीलाई। वडाका अध्यक्ष नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको उहाँले पनि यसै पुललाई भज्याएर खानु भएको के। म एउटा यहाँ शमशान घाट बनाउने छु, तटबन्धनका कुराहरू ल्याउने छु। उहाँको नारा पनि थियो, एजेन्डा पनि थियो चुनावको बेला। खै त उहाँको नारा र एजेन्डा म त्यो पनि भन्न चाहन्छु कि उहाँलाई पनि अहिलेसम्म उहाँले आएर यो पुलले कति कटान गर्यो भनेर पनि निरीक्षण गर्नु भएको छैन के। कतिसम्म कटान गर्यो भनेर सोध्ने हो भने खै हेर्नु पर्ला भन्छन् कि नेताहरू। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 10 मा रहेको पथरिया नदीमा पुल नहुँदा आउट जाउट गर्न समस्या भएको छ। यो नदीमा पुल छैन, साना बालबालिकादेखि वृद्ध वृद्धासम्म यसरी नदी तरेर वार पार गर्ने गरेका छन्। लम्कीचुवा नगरपालिका वडा नम्बर 10 तोरीपुर जोड्ने यो नदीमा पुल नभएपछि मलभङ्गा, डमरिया, बचैला, मोहन्याल,
फलेबिसुन पत्थरगढ बर्दगोरिया गाउँपालिका जाने आउनेहरूलाई समस्या भएको छ। हामीहरूलाई यस्तो समस्या छ, हेर्नुहोस् 50 चोटि नागेका हुन्छौँ, 50 चोटि गएका हुन्छौँ यो नदीको बारेमा। तपाईँले यसको बारेमा तपाईँले सुनाइ गरिदिनु होला, हो कि नै? यसको बारेमा हामीहरूलाई त्यो होइन, झुन्लिने पुल हामीलाई चाहिँदैन, तर त्यस्तो पुल बनाइदिएको भए एकदम राम्रो हुन्थ्यो। झुन्लिने पुल भइदिएको भए त हामीलाई त्यो अहिले नेताहरूले पनि झुन्लिने पुल डाँडिदिएको भए त, त्यस्तो डाँडिदिएको भए त हामीलाई त्यो आउँदै आउँदैन त्यस्तो कार्यक्रम, बुझ्नुभयो? तर राम्रो काम गरिदिएको भए राम्रो हुन्थ्यो। कहिले भन्छ नेताहरूले भन्छ आउँछन्, तिनीहरूले के भन्छन् भोट माग्दाखेरि हजुरको। हुन त म पनि क्रिया सदस्य काङ्ग्रेसको एकदम प्योर मान्छे हो, तर प्रचारमा जानु भएको थियो कि नै काङ्ग्रेसको? ओहो, म त त्यही त भन्दैछु। म अहिले पनि एडभेसन आइरहेछ तपाईँको, अहिले डुग्रिरहेछन् नेताहरू डुग्रिरहेछन्, लक्ष्मणजी के गर्ने कसरी गर्ने भनेर। तर तिनीहरूले अहिले पनि अब मौका छ, तिनीहरूलाई भन्ने छ, अहिले भन्ने समय हो। तर त्यो मौका अब आउँछन् त्यसपछि भन्ने हो। चुनाव ताका यामा पुल बन्छ भनेर नेताहरूले चुनावी नारा भयो कि नै सर? हजुर सँगै हिँड्या बेला नेताहरूले भने कि नै? सुन्नु न, तपाईँको हजुरको बहुत चोटि भनिसके। के भन्छ हाम्रो के भन्छ यो मोहन सिंह राठौर हुँदाखेरि मलाई जिताउनुहोस् म यो बनाइदिन्छु भनेर भन्यो। यहाँका मान्छेहरूलाई पनि कतिचोटि भन्यो उसले बनाइदिन्छु भनेर। त्यसपछि अहिले काङ्ग्रेसमा आइहाल्यो, हो कि नै? तर बनाउन सकेन त्यसले। लो तत्कालै बनाउन सकेन, त्यही पनि कुरा त गर्नु पर्यो, हो कि नै? लो ठिक छ, बनाउनु पर्यो भनेर हामीले पनि भन्छौँ। यहाँबाट सुन्नु, सर्वे गरेको छ, यहाँबाट पनि सर्वे यहीँनिर गाडेको छ किला। तपाईँ र म कुरा गर्दैछौँ नि, यहाँ पनि गाडेको छ, वहाँनिर गाडेको छ, सर्वे गरेका हुन् तिनीहरूले। पुल बनेन नि त? पुल बनेन। त्यही कारणले अहिलेसम्म किन बनेन त हामीले खोजी गरिरहेछौँ, हो कि नै? सबैलाई सुरक्षित हुन्छ बस 18 में। नै अरू बाँकी छ बोल्न, यतिमै किन सिताउनु? धेरै छ नि त कुरा। अब जस्तो अहिले झपट रावल सांसद हुनुहुन्छ, उहाँले धेरै ठाउँमा पुल पनि हाल्नुभयो, जोलङ्गे पुल कैलाली क्षेत्र नम्बर 2 मा। यो ठाउँमा त पुल बन्नु पर्थ्यो, यो बहुत बाक्लो आउँछ। नाइ त झपट रावलले किन हाल्नु भएन त, हो कि नै? डाइरेक्ट कोता करे नै दाल किन हाल्नु भएन, हो कि नै? अहिलेसम्म किन हाल्नु भएन, हो कि नै? वहाँ उतातिर झपट रावलले उतातिर हालिदिनु भयो, हाम्रो यतातिर किन हाल्नु भएन? त्यही त हो। लो 18 से बन्द गरियो। स्थानीय सरकारलाई के भन्नुहुन्छ? जस्तो हर्ककठीका 2 चोटि वडा अध्यक्ष भइसक्नु, यो ठाउँको समस्या मलाई थाहा थियो। एकचोटि हुनुभयो पहिला 2054 तिर पनि। हाँ, एकचोटि 2054 सालमा पनि हुनुभएको थियो। सालमा पनि यहाँ पुल थिएन, समस्या त थियो होला। तर अहिले पनि जित्छ उसले, जित्छ, अहिले पनि जित्ने मान्छे हो त्यो मान्छे, एकदम राम्रो मान्छे हो, बुझ्नुभयो? तर किनकि गर्नु पर्यो यो काम। हर्क दाईले हाम्रो हर्क दाई छ नि, मेरो खुदै दाई हो, तर गर्नु पर्यो त्यो काम। नाइ चाहियो भनेर मैले हकीकत उसले सुन्नु न, अहिले उसले हालेको छ, यहाँ मन्दिर बनाइराखेको छ, उसले बनाउनु पर्छ। उसले यो यसको लागि यसले गर्नुपर्छ। हजुर बहुत समस्या छ, बर्खाको समयमा आउनु पाइँदैन, तर्न पाइँदैन, कयौँ मान्छे बग्छन्, बालबच्चाहरू आउनु जान समस्यै हुन्छ। तर यहाँबाट गुलौरा गप्का भएर हामी जान्छौँ माथि, त्यता हेरेपछि वन जङ्गल, यता कतै पनि त्यता जानु परेपछि त्यहीँबाट जानु पर्यो, नभए यताबाट जाने उपाय छैन। कसरी हिँड्नुहुन्छ? जस्तो यो बाटोमा समस्या हुन्छ होला, पानी आएको दिनमा जानु त समस्या हुन्छ, हिँड्दै बन्दैन, हामी हिँड्दैनौँ, त्यहाँबाट लामो बाटो हिँड्छौँ। अब जस्तो पछिल्लो समय अब पुल बन्नु पर्थ्यो, विभिन्न ठाउँमा चाहिँ अब चुनाव आएको छ, चुनाव गयो, अब नेताहरू आए, नेताहरू गए, 3 तहको सरकार भयो, अझै पनि पुल बनेन, के भन्नुहुन्छ हजुर? ठिकै हो, बन्नुपर्ने त हो। अब नेताहरूले त भन्छन् बनाउँछन् कहाँ। उहाँलाई बोल्न दिनु, अनि आन्टीहरू तपाईँ सबै बोल्नु होला है, अझै बोल्नु हुन्छ। त्यही हो, अब म के बोलौँ, यही हो आवश्यक हामीलाई छ, जनतालाई पीडित छौँ। नदी नालाको कारणले हामीलाई बहुत कष्ट छ नि त। जस्तो यहाँको तोरीपुरको मान्छेलाई हामीले यहाँनिर आउनुपर्छ भने हामीले कमसेकम 2-3 किलोमिटर टाढाबाट घुमेर आउनुपर्छ, अनि त्यही हो। अब जस्तो यो क्षेत्रका सांसदको नाम थाहा छ कि छैन यहाँलाई? मलाई त थाहा छैन है।
भोट हाल्नु भएको नि चुनावमा? भोट त हालेको हो अब पुल बन्छ भनेको थियो नि, भोट हाल्दाखेरि यहाँ पुल बन्छ भन्ने थियो कि भने होला आउनु माग्न आउने बेला भने अब अब भोट हाल्ने दिन कहाँ पुल बनाउने, भोट पाइसकेपछि किन आउने होइन, पुल हाल्न है। कुरो त्यही हो। अब जस्तो अहिले नजिकै वडा सरकार स्थानीय सरकार छ, स्थानीय सरकारलाई भन्नु भएन पुल चाहियो भनेर? अब जनताले अब सरकारलाई हामीले एकजना दुईजनाले भन्ने कुरो भएन, सबैले भनिरहेछौँ, अब सुनाइ भएपछिको कुरो हो। खोलाको दिनमा हामी त्यहीँ हाम्रो लेबरहरू पनि त्यहीँ ठपक्कै बसिरहेको छन्। जब यो पानी घट्छ तब हामी पारी जान्छौँ। हाम्रो गाडी यहीँ हुन्छ त अब लेबर लिएर त्यो पुलबाट कसरी जाने हो? उता छ पुल, अब खेत यतै फेरि आउनुपर्छ हाम्रो गाडी ननाघेपछि त। अब लगाएको बाली नाली कसरी ल्याउनुहुन्छ त बारी? अब लगाएको बाली नालीको बेलामा त बाढी पहिरो त्यति कम भइहाल्छ हजुरको। अब आजकल त हाम्रो अब रोप्ने बेला अनि यो घाँस काट्नेलाई पनि धेरै अप्ठ्यारो छ अब पारी जानलाई। अहिले घाँसै काट्न जान लागेछौँ उता त्यो खोलामा माछा पनि लगाएको छौँ, त्यहाँ लिन जान लागेछौँ। अहिले यति पानी नाघेर आयौँ, पारीबाट फेरि जान लाग्यौँ। धेरै अप्ठ्यारो छ हामीलाई त। पुल छिटो नै छिटो चाहिन्छ त। हाम्रा नेताहरू पहिला पनि भने हामी पुल बनाउँछौँ, अहिलेसम्म पुल केही भएन हामीलाई। अब टाइम पनि घर घरमा आएर भने थियो कि पुल बनाउँछौँ भनेर, अहिलेसम्म बनाइदिएन हामीलाई पुल। नेताहरूलाई भन्नुभएको छ कि यो कुरा? भन्नुभएको थियो त पुल बनाउँछौँ भनेर। तपाईँहरूले भन्नुभयो कि पुल त बनेन भनेर सोध्नुभयो कि? हामी त भन्यौँ त अब हाम्रो पनि सेवा सुविधा हुन्छ भनेर, हामी पुल बनाइदिन्छन् भनेर, धेरै राम्रो हुन्छ हाम्रो बाटो भनेर भन्नु। पुल बनेन भन्दै पुल बनेन। केटाकेटीहरूलाई स्कुल कसरी पठाउनुहुन्छ त? बुहारीबाट पारीबाट आउँदा स्कुल आउन जान कतिको समस्या? अब धेरै समस्या छ सर, उताबाट आउनलाई यताबाट जानलाई धेरै समस्या छ हामीलाई। के भन्नुहुन्छ त नेताहरूलाई अहिले यो कार्यक्रमबाट? अब आज भोलि त अब के भन्ने, अब तिनको अब ऊ टेम पुग्न लागेछ, अब के भन्छन्, अब के गर्छन्। अब जस्तो त सरकारको अब त अब सकिन थाल्यो त, 4-5 वर्ष त बिताइसकेन, अब पुल बनेन, फेरि बन्ला जस्तो लाग्छ कि लाग्दैन? अब खै बन्ने जस्तै जो पनि आउँछ त झुटै जस्तै कुरा गर्छन्। म त विश्वास लाग्दैन मलाई। अब जस्तो चुनावमा भने के कुरा पुरा गरे नेताहरूले, के पुरा गरे जस्तो लागिरहेछ हजुरलाई? केही कुरा पुरा गरे जस्तै लाग्दैन। पुरा त गर्नुपर्ने धेरै कुरा हो। यो नदी पुरा काट्न लागेछ, यो हाम्रो जग्गा जमिन पनि काट्न लागेछ, त्यो तटबन्धन पनि लगाइदिएन, केही गरिदिएन। कति समस्या छ हामीलाई। तटबन्धन पनि चाहियो, तटबन्धन पनि त चाहियो हामीलाई। हाम्रो खेतीपाती कति खोलाले बग्न लागेछ, उता सब बगाइदिएछ, सब भट्किन लागेछ। अब के गर्ने त? अब हाम्रो आफ्नै जमिन भट्किन लागेछ। नगरमा आएका जनप्रतिनिधिको कार्यकाल सकिन लागिसक्यो। चुनावमा गरिएका बाचा जनप्रतिनिधिले बिर्सिसकेका छन्, तर जनतालाई नदीको पीडाले सब थोक याद दिलाएको छ। चुनावमा बस्ती बस्तीमा आएर भोट लिनेहरूले जनतालाई धोका दिएको यहाँका स्थानीयको भनाइ छ। इतनी बचपन से ये में पुल नहीं हो भैया, तो इतना उम्र चल गया, अब पुल नहीं, काट के पुल रहे, नदी आयल बगा लगे, तो अब यहाँ पुल नहीं। अब जब वो चीज हुई चुनाव ही वोट दे, हमरे टोन के लागी पुल बना दे, न पुल न सुल, जिता देती न पुल न सुल। कतिचोटि भोट हाल्नु भयो अहिलेसम्म? अरे जब से जलम लहलाटो भैया तब से वोटे डारटो मैं हालेको। हाँ, कति नेता जिताउनु भयो? धेरै नेता जिताउनु भयो नि तपाईले? धेरै नेता, कांग्रेस जितायल, एमएलए जितायल, माओवादी जितायल, सब बस्ते सबै एउटै। यो ठाउँमा त्यसो हजुर सानी हुँदाखेरि यस्तै थियो, अहिले पनि पुल नभएर समस्या छ। हेरो ये 18 लड़का पहले चूहा पढ़ना हो, 18 पानी में लड़कन मुड़िया में झोला धरी, लड़कन कान हम बोकी नंगाई, ऐसा जीव होई। अहिले के गर्नुहुन्छ त? कसरी हिँड्नुहुन्छ यो ठाउँमा? अब का करी, तो पुले नहीं बना दे तो ऐसे तो नांग हुई, जैसे अब नांग का भीजत वैसने तो नंगली पहले थे।
तो अब करबो का ई चूहा वाला मने अपने ही हमरे बर्बाद बने लाटी तो वही कुछ करते हैं कि नहीं करते हैं हमारा तो पता नहीं हो। वोट मांगना हुई तो वोट दो दीदी बहनी वोट देव न कुछ न कुछ ई दे वो दे जितना वो हुई विकास वो चूहा में गप हो जाए। यहाँभन्दा अगाडि भएको चुनावमा भोट माग्न घर घर नेताहरू आथे कि आथेन? आई छैन आथे। हाँ के भने थे भन्नुहोस् त? के आए माओवादी वाला ही एमएलए वाला ही कांग्रेस वाला ही सब पे दीदी बहनी दादा भौजी हम हिन वोट दो हमरे नदी में पुल डारब। अब वोट दे देती न पुल न सुल का करबो हो कि नहीं? तपाईलाई हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ? प्रधानमंत्री ना तो नहीं जनठू नहीं सुन लूँ तो नहीं जनठू। कसको नाम थाहा छ त? ते अब हमरे तो वडा अध्यक्ष जनठी आउ का वडा अध्यक्ष भन्नु भएको छ कि छैन? हर्क कठेराजीलाई पुल चाहियो भनेर पहिला भन्नुभयो कि आज पनि? अरे सब दिन हमरा काटी कटी चोटी भानी छे की ते अब केस हमार प्रधानमंत्री तो है तो हो तो यहाँ बटोए थे यहाँ तो वहाँ दुखड़ा वहीं फाल दे थे। अब करबो का त हजुर त्यसो भए जन्मेदेखि अब हजुरको चाहिँ लगभग उमेर जाने बेला भयो लगभग हैन अन्तिम अवस्थामा हुँदा पनि पुल बनेन के भन्नुहुन्छ नेताहरूलाई अहिले? अब नेताले तो कहा टाटो एक साल यहाँ फिर बालू लूट दे गिने माटी उटी ना भैया वो अभेर लुक नहीं आयल हो वहाँ देखने जाके वहाँ देखने वो कुछ नहीं होल हो है। अब करबो का अब तोहर ही बाटो तोहर ही सब कुछ कर देबो तो हमार सुविधा हुई नहीं तो हमार जिंदगी ऐसे जाता। हमार जिंदगी तो जैती बा हमार नाती पोता लड़का बचन के सबके जिंदगी उसते जाए। आमा यत्रो भोट हाल्नुभयो नेता जिताउनुहुन्छ दुःख लाग्दैन यो ठाउँ विकास नहुँदा? दुःख नहीं लागी तो करबो का अब नहीं देहत हुई अब वो मरले से तो फिर नहीं बंठो मारूं काटूं नेटर ले। अब मैं तो सब भंडा हमार ओरा दछे ब कमजोर का छू ओरा दछे कमजोर हो के तो ई काम होई। हाँ अपना मन देखी तोरी पर का मन देखबे नहीं करी जे काम में हुई अने कोई चीज विकास आए ओटा के मन धरी एटा के मन फाली। त्यसो ओडा अध्यक्षले नि यो ठाउँको जनतालाई हेपेको छन् हैन? हो त मेयरलाई चिन्नुहुन्छ कि नै? नगर लमकुचुवा नगरपालिकाका मेयरलाई चिन्नुहुन्छ कि नै? अब बैठक तो नहीं गेल हूँ भैया मैं नहीं नाम तो बा के हो नाम? शेर बहादुर देवकी का प्रधानमंत्री प्रधानमंत्री महादेव बच गई यहाँ बच गई फोरल हैन? हाँ बच गई। झपट रावललाई चिन्नुहुन्छ कि नै? अब नहीं भैया ये तो मैं मने तो बहुत देखूँ तर नाव नहीं जनतु तो करबो का त एकदम नदी आइरहन्छ। हाम्रो बाल बच्चा पारी पर्ने हाम्रो यहाँ स्कुल छैनन्। यहाँ हामी बाल बच्चा पठाउँछौँ बोकेर नदीमा कसो बग्ने जस्तो होइजान्छ हाम्रो। के गरौँ अब यस्तै दुःख खाँदै खाँदै हामी यस्तो जिन्दगी बिताएका छौँ। अहिले पुल हामीलाई दिएपछि हामी नहिँडेपछि हामी मरेपछि हाम्रो नाति पोता हिँड्छन् राम्रो बन्छ हाम्रो नाति पोतनको। अनि हामीलाई पुल चाहिन्छ। यो कस्तो नेता छन् हाम्रो हामी कतिचोटि जिताएका छौँ भोट बाजी दिएर हामी भोट माग्न आउँछन् दिदी बहिनी भोट देऊ हामीलाई हामी पुल हाल्छौँ त्यो नदीमा पुल हाल्ने न केही हामी भोट दिएर जिताउँछौँ तिनले बिस्री जान्छ के हो हामी और त केही दिँदैन। कति विकास आउँछ कति के आउँछ हाम्रो थाहै छैन। हाम्रो गाउँमा त केही आउँदैन। कसको कमजोरी होला त यो? कसको कमजोरी छ यो? अब हामी त चुनावमा जिताउँछौँ तर त्यो वडा अध्यक्ष कमजोर छ कि वडा अध्यक्षलाई केही दिँदैन। यिनीहरू कस्तो मान्छे छन् यिनीहरू नेताहरू कस्तो छन् कि त्यो जनतालाई हेपे छन् हाम्रो के हो यस्तो गर्छन् हामीलाई केही दिँदैन। हाम्रो न हाम्रो गाउँमा केही विकास आउँछ न हाम्रो केही आउँछ केही थाहै दिँदैन हामीलाई। अब पुल नहुँदा जग्गा वारी पारी कसैको केही छ अनि त्यही त अब हामीलाई त पुल चाहिने छ यो नदीमा
नचाहेर पुल हामीलाई कसलाई हामी भोट दिँदैन हामी के हामीलाई भोट दिनुहुन्न हामी पुल जहाँसम्म यो नदीमा नहालेपछि हामी जति नदीको पारी मान्छे छौँ हामी भोटै दिँदैन कसलाई हामी जिताउँदैन भोटै नदिने हामी पुल हालिदिएपछि हामी दिन्छौँ भोट जो नेता उठेपछि हामी दिन्छौँ जिताउँछौँ तर पुल हाल्नु पर्यो यो नदीमा पुल नहालेर कुरै हुँदैन यो हामी पुल चाहिने छ हामीलाई चाहिन्छ स्थानीय सरकार 10 वडाको सरकार नगरपालिकाका नगर प्रमुखज्यू पनि र उपप्रमुखज्यू पनि यसै तोरीपुरको यो नारालाई चाहिँ बजाउनै भएको है। तोरीपुरमा बस्दाखेरि उहाँहरूले लौ हामी जसरी भए पनि तोरीपुरको यो पुलमा चाहिँ पुल तयार हुन्छ तपाईहरु ढुक्क रहनुहोस् अब हामी 5 वर्षको निर्वाचनको जनप्रतिनिधि भइसकेपछि हामीले पुल तयार गर्छौं भनेर उहाँहरूले पनि बाचा गर्नै भएको। म के भन्छु भने हो यो पुल लगभग 3 करोडदेखि 5 करोडको लागतमा बन्ला अथवा 2 करोडमा बन्ला 1 करोडमा बन्ला तर यहाँको स्थानीय सरकारले 1 करोड रुपैयाँको छुट्याएर डिपिआर त गर्न सक्छ नि। यदि स्थानीय सरकारले गरेको डिपिआर हो भने नेपाल सरकारले कहिले पनि त्यसलाई क्यान्सल गरेर रद्द गर्न सक्दैन। उहाँले एउटा डिपिआर गरिदिएको खण्डमा पनि यसको एस्टिमेट बनाएर पठाउने हो प्रदेशमा अथवा संघीय सरकारमा भन्यो भने पनि त्यसभन्दा पछिको दबाब दिने कुराहरू हाम्रा छन् र स्थानीय सरकारले केही त पहल गर्न सकोस् न। यहाँको भएका जनप्रतिनिधिले अहिलेसम्म तपाईको 8औं नगरसभा बसिसक्यो। 8औं नगरसभामा म प्रत्येकचोटिको नगरसभामा हुन्छु कहिल्यै पनि तोरीपुरमा पुल बन्नुपर्छ भनेर आवाज उठेन है। यहाँका बासिन्दाहरूले झुलिङ्गे पुलका नाराहरू धेरै आएका हुन् तर हामीलाई यहाँ झुलिङ्गे पुलको आवश्यकता होइन है। यहाँ हामीले चाहिएको पक्की पुल हो। झुलिङ्गे पुल बनाउँछौँ भनेर त थुप्रै नेताहरू आएका छन् थुप्रै तर हामीले झुलिङ्गे पुल चाहिएको छैन। झुलिङ्गे पुलको यहाँ कामै छैन किनभने यहाँ थुप्रै बस्ती छ माथि थुप्रै जनताहरू छन्। वार्ड नम्बर 8 यहीँबाट प्रवेश हुन्छ भनेपछि हामीलाई यहाँ पक्की पुलको आवश्यकता छ। अबको उसमा म के भन्छु भने अब लगभग 8 महिना पछिको निर्वाचन आउनेवाला छ। त्यतिखेरको अवस्थामा यहाँ चाहिँ लिखित कागज गर्नुपर्छ जनताहरूको माझमा लिखित कागज गर्नुपर्छ कि यसको डिपिआर गर्न सक्ने क्षमता भएको व्यक्तिलाई मात्रै म के भन्छु भने यहाँका स्थानीय बासिन्दाले अरूभन्दा पनि यो पुललाई बनाउने व्यक्तिहरूलाई चुनुन् र आफ्नो मतको सदुपयोग गरून्। किनभने म एउटा बजारको चुवा बजार व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले के भन्छु भने हामीहरू पनि बजारका व्यापारीहरू थुप्रै व्यापारी साथीभाइहरू मर्कामा परेका छन्। किन मर्कामा परेका छन् भने यताबाट आउने बाटो छैन सररै उताबाट गुलौरातिर जान्छन् गुलौरा भएन भने बलियातिर जान्छन् त्यहीँबाट उनीहरूको खरिद बिक्री हुन्छ या यताबाट भएन भने उता कुम्बियातिर लाग्छन् बर्दगोरियातिर लाग्छन् बौनियाको बजार फस्टाउँछ या गुलौराको बजार फस्टाउँछ या बलिया लम्की फस्टाउँछ गप्का फस्टाउँछ भने चुवाको बजार त त्यसै बन्द भयो नि हो। किन के कारणले भनेपछि यही पुलको कारणले उनीहरूलाई त्यहाँ अब अहिले आयो भने पछि जाने बेला त नदी बढिया छ नि त्यतिखेर त मान्छेले फर्किन सक्दैन। त्यसले गर्दा आगामी दिनमा जसरी पनि हुन्छ स्थानीय सरकार होस् प्रदेश सरकार होस् संघीय सरकार उहाँहरूको आँखा खुलोस् कि हामीले मिडियामा पटक पटक हामीले त मलाई त अब लाज पनि लाग्न लागिसक्यो के यो पुलको विषयमा बोल्नु तोरीपुरको पुलको विषयमा पुलै बनाउनुपर्छ भनेर यसरी चाहिँ उहाँको नेताहरूलाई यहाँको स्थानीय सरकारलाई घचघचाउनु अब लाज लागिसक्यो हेर्नुहोस् है। किनभने यो कतिचोटि बोलिसक्ने र कतिचोटि भनिसक्ने सबैलाई देखेकै हो। मैले भने नि माओवादी त्यतिखेरको माओवादीको सरकारमा पनि यो पुललाई भज्याएर गएका हुन्। त्यतिखेर भगत बडुवालजी यहाँबाट सांसदमा जित्नु भएको संविधान सभाको सदस्यमा होभन्दा पछि मोहन सिंह राठौरजीले पनि नेकपा एमालेबाट हुनुहुन्थ्यो जित्नेकै जानु भएको है। अहिले झपट रावलजी पनि नेकपा एमालेबाटै जितेरै जानु भएको छ। स्थानीय सरकारको प्रमुख यहाँको इकाइ सरकार एउटा स्थानीय सरकारको वडा भनेको इकाइ सरकार हो। वार्ड नम्बर 10 काङ्ग्रेसकै सरकार छ भनौँ हो कि अब यहाँ कसलाई दोष दिने भन्ने कुराहरू हो के। उहाँहरू नेताहरूले कसैले पनि पहल नगरेको एउटा यहाँको स्थानीय सरकार इकाइ सरकारले वडा भनेको एउटा इकाइ सरकार हो स्थानीय सरकारको एउटा नगरपालिका उहाँले पनि त्यहाँ डेलिगेसन लिएर नेताहरूलाई बोलाएर नेताहरूकोमा गएर है मेरो जनताहरूले यस्तो गर्दैछन् मलाई चाहिँ मेरो घेरबार गर्दैछन् मेरो वडामा ताला लगाउँदैछन् त्यहाँको पुल हुनु पर्यो भनेर त्यहाँ नदी गठबन्धन भइरहेको त अहिलेसम्म कसै नेताले ल्याएर अनुगमन गराउनु भएको छैन नि बाबा। कतिको गयो भन्ने कुराहरू त अनुगमनै गराउनु भएको छैन भने के थाहा त नेताहरूलाई सुकिया यस्तिका त हजारौँ छन् उहाँहरूको क्षेत्रभित्र कति छन्। राजनीति यिनै जनताका लागि हो। एक मत दिएर यही जनताले नेता बनाइदिने हो। अहिले कुर्सीका लागि चलिरहेको राजनीतिमा यी जनताको एजेन्डा छैन। हरेक दिन पथरिया नदीले दिने पीडाका बारेमा बोल्ने कहाँ छन् यहाँका जनताको कुरा सुन्ने नेता कहाँ छन्। यसरी नदी तर्दा साथमा साथ दिने जनप्रतिनिधि कहाँ छन् जनताले भनिरहेका छन् कि यसैका लागि गाउँ गाउँमा सिंहदरबार आएको हो।
तोरीपुर लगायतका आसपासका ठाउँमा 400 घर छन्। माथि गाउँतिर 1000 भन्दा बढी घर छन्। यहाँका नागरिकले प्रयोग गर्ने बाटो यही हो। आफू पारी पुग्न त यस्तो कठिन छ, दैनिक सामान लिन झन् कति गाह्रो होला सहजै अनुमान गर्न सकिन्छ। जसरी पनि पथरिया नदीमा पुल बनाइदिन यहाँका स्थानीयले आग्रह गरेका छन्। पनि कति चोटी कराइराखेका छन्। अब त्यहाँ नेताहरू सुन्दैन। अब हाम्रो कुरा माथिसम्म जाउँदैन। अब के गर्ने यसको लागि अब तपाईँहरू सबै अब सोच बनाएर अब राखिदेऊ। अब एकचोटि त्यहाँ हाम्रो बालु पनि त्यहाँ गाडेर चेक गरेको थियो। त्यो कति भित्र त्यो त्यसको जग राख्ने त्यो पनि चेक गरेर गएको थियो। त्यसमा पनि हामी सबै सनिचर गए थियौँ। त्यो खाटा लिएर गइहाल्यो। अब यस्तो यस्तो कुरा सबै भएको थियो। अब यहाँ नेताहरू भन्छन् अब त्यो परेन रे, त्यो अर्को ठाउँमा पर्यो, यस्तो भनिदिन्छन्। अब हामीले नजान्ने मान्छे अब के गर्ने त हाँ भन्नु पर्यो। त्यही लागि अब लामो समयदेखि त्यहीँ बसिराख्नु भएको छ, जन्मैदेखि अब अहिलेसम्म जन्मैदेखि हो। यहाँ त मेरो कति पुस्ता भइहाल्यो, 2 पुस्ता 3 पुस्ता। पुस्ता पुलमा हिँड्न पाएन त पुल किन बनाएन नेताहरूले? अब खै के गर्ने हो। अब सानो गाउँ पर्यो, उतातिर गाउँ धेरै छैन, मलभङ्गा मात्रै थियो, वहाँदेखि जङ्गल पुरै थियो। यही लागि हो न बनाइदिने कि सानो गाउँ यानि हाम्रो यो गरिब टोल हो, यो सोचेर न नेता देखिदिने। अब नेताको पछाडि त हिँड्दैछौँ हामी, आजसम्म हिँड्दैछौँ। अब नेतासित हामीहरू कुरा गर्दैछौँ, अहिलेसम्म नेताहरू सुन्दैन। हामी के गरौँ? अब यसको विकल्प अब तपाईँहरू अब जे भने पनि अब तपाईँहरू निकाल्नुहोस् हजुर। अब हामी के जान्ने? अब हामी त जनता भएको। अब जस्तो पहिला जङ्गल भइहाल्यो, त्यसपछि पनि धेरै चुनाव भयो। 74 मा भयो, फेरि 70 मा भयो, त्यहाँभन्दा अगाडि 64 मा भयो। धेरैचोटि चुनाव भएको छ। भोट हाल्नु भयो होला। पुल बनाउने आश्वासन दिएको थियो कि नै नेताहरूले? अब उनीहरू आउँछन् प्रचारमा, अब यो गरिदिन्छौँ वो गरिदिन्छौँ भन्ने त तमाम छन्, गर्ने कोही नै। प्रचार मात्रै गर्ने। अब हेर्नु न, सानो पुल हाम्रो बौराहामा, यो हाम्रो अध्यक्ष जितेको अध्यक्ष, हामीलाई सबै टिकट दिएको जिताएको, यसको राटै बिराटै कति हामी घुमेको, कति हामी गराटा दिएको अध्यक्षलाई कतिचोटिमा भन्दै आज मेरो त्यो ओठमा सुकिहाल्यो। अब अवधि सक्ने भइसक्यो। आजसम्म पुल सानो त्यो बौराहामा पुल बनेको होइन। त अब यो नदीको कुरा त छाडिदिनुहोस् है, कहिले हो। नदीमा पुल नभएको खण्डमा चाहिँ जुन हाम्रो एउटा सूर्योदय स्कुल छ, त्यहाँ टोरीपुर पढ्न जाने विद्यार्थी जस्तै चुहाका छन्, पिप्रहुवाका छन्, अनि हाम्रो डोघरा टोलका पनि छन्। ती विद्यार्थीहरू त्यही असार साउन महिनामा चाहिँ राम्रोसँग पढ्न पाउँदैनन्, किनभने नदी पारी भएर चाहिँ स्कुल जानुपर्ने हुन्छ विद्यार्थीहरूलाई। अब त्यो नदीमा चाहिँ बाढी पहिरो आइरहेको हुन्छ। त्यो बाढी पहिरोमा कसरी चाहिँ पार गरेर जाने भनेर हामी सोच्छौँ। तर हामीलाई यति समस्या छ, आफ्नो केटाकेटीहरूलाई पढाउन पनि धेरै समस्या छ। त्यही भएर यो पथरैया नदीमा अति नै आवश्यक भएको हुँदाखेरि पुल चाहिँ अति आवश्यक बनाउनै पर्ने अवस्था देखिएको छ। र पुल भइसकेपछि यहाँका जनताहरूलाई सुख र समृद्धि पनि धेरै राम्रोसँग हुन सक्छ र आर्थिक विकास पनि, उन्नति पनि अगाडि बढाउन सकिन्छ। र यहाँका जुन सबभन्दा केन्द्रीय बजार, यो टोरीपुरको केन्द्रीय बजार भनेको चुहा हो। चुहामा विभिन्न किसिमका अब भनौँ सिमेन्ट, सरिया यस्ता चाहिँ विकास निर्माण सामग्रीका उपकरणहरू लिन आउँदाखेरि यो नदीले गर्दाखेरि त्यो निर्माण सामग्री चाहिँ लिन नसक्दा यहाँका जनताहरू धेरै नै पीडित छन्।
सत्तामा रहेका र सत्ता बाहिर रहेकाहरू झगडा गर्न ठिक्क छन्। पार्टीभित्रको अन्तर सङ्घर्षमा रुमलिएकाहरूलाई यो तस्बिर हेर्ने फुर्सद छैन। आउँदा जाँदा गफ दिनेहरू वर्षाको भेलमा एक दिन पनि यसरी नदी तरेका छैनन्। आउँदा जाँदा गफ दिनेहरूले वर्षाको भेलमा एक दिन पनि यसरी नदी तरेका छैनन्। हिउँदमा पानी सुकेको बेला नदी तर्नेहरूले यहाँको समस्या बिर्सिसकेका छन्। त्यसैले कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 10 मा रहेको पथरिया नदीको पुल बारे यहाँका जनप्रतिनिधिले चासो दिउन्। यसरी हरेक दिन जोखिम यात्रा गरिरहेका नागरिकको माग चाँडो सम्बोधन होस्। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोली जनताको आवाज बोल्ने कार्यक्रम हो। जनताको आवाज जनताकै भाषामा जनताले बुझ्ने गरी यो देशको शासन व्यवस्था चलाइरहेकाहरूलाई देखाउने र सुनाउने कार्यक्रममा हामी जनताका खबर निरन्तर प्रसारण गरिरहेका छौँ। कुनै पनि कुरा तपाईँलाई भन्नु छ, बोल्नु छ, सुनाउनु छ भने 9848 33989 यो हाम्रो नम्बर रहेको छ। यो नम्बरमा व्हाट्सएप, फोन, भाइबर तपाईँलाई जे सहज पर्छ त्यो मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सहकर्मी रमेश पाण्डेसँगै रमेश बजगाई बिदा चाहन्छौँ। नमस्कार।